हिन्दू धर्मको विरोधै गरिदिए हुन्थ्यो हैन। अब्दुस मियाँ मुस्लिम हो, त्यस कारणले उसले आएर यहाँ चाहिँ तिमीहरू यो के अरे वेदलाई प्रधान भन्न खोज्ने हैन, हिन्दू धर्मलाई प्रधान गर्न खोज्ने, त्यसका भनेर हिन्दू धर्ममाथि चाहिँ अट्याक गरिदिए हुन्थ्यो भन्ने अपेक्षा कसैले पनि राख्नु पर्दैन, राख्नु हुँदैन र त्यो कसैले गर्न पनि हुँदैन। नेपालको 30 मिलियन पपुलेसन भएको यति सानो राष्ट्र चाहिँ विभिन्न नाममा टुक्राउनु पर्ने आवश्यकता हो त? धर्मनिरपेक्षता चाहिँ 3 करोड नेपाली मध्ये मेजोरिटीले चाहिँ इन्डोर्स गर्नुपर्छ, अनि मात्रै धर्मनिरपेक्षता सम्भव। 2/3 सरकार सम्हाल्न नसकेर प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो हैन, आफू इन्सेक्योर्ड भएर 2 चोटि पार्लियामेन्ट डिजल्भ गर्नु पर्यो। रविन्द्रजीले राजतन्त्र स्वीकार्नु भएन, उहाँले के सोच्नुहुन्छ त्यो यो तपाईको आकलन हो। हिन्दूवादीहरूको संगठन सुरु हुन्छ र त्यसले हाम्रो मेजोरिटी रहँदै पनि हामीलाई छक्क्याएर यो देशमा हाम्रा अधिकारहरू कुण्ठित गरे भनेर त्यसले बवन्डर नगर्ला भनेर भन्न सकिन्छ। राज्यको धर्म हुनु हुँदैन भन्ने पनि ब्युटिफुल कन्सेप्ट हो। धर्मनिरपेक्षताले केही बिगारेको छैन, एकदमै वन्डरफुल कन्सेप्ट हो। प्रधानमन्त्रीले पशुपतिमा सुनको जलहरी लगाएको पनि देखेका छौँ, राष्ट्रपतिले भोटो देखाएको पनि देखेका छौँ। डेमोक्रेसीको यत्रो ठुलो कुरा गर्ने पार्टीहरूले जनतालाई सोध्ने हैसियत राखे त? यो देश यस्तो हो, हिपोक्रेट्सहरूको देश हो, जहाँ कम्युनिस्टहरू खुल्ला मार्क्स र एङ्गल्सको फोटोमा पूजा गर्छन् हैन, माला लगाउँछन्। यो पश्चगामी विचार हो त? यो एन्टाई सेकुलर विचार हो त? र सेकुलरिजमको कुरा गर्नेहरूले प्रोटेक्ट गरेका छन् त यो देशमा? यो देशका रीतिस्थिति संस्कृति सबै धर्म समुदायहरूलाई प्रोटेक्ट गर्न सके त? डिमोनाइज गर्न हुँदैन र बोल्न र च्यालेन्ज गर्न चाहिँ संसारको हरेक सिस्टमलाई च्यालेन्ज गर्न पर्छ, च्यालेन्ज गर्न पाइन्छ। र कसैले च्यालेन्ज गर्छ भने त्यसलाई पश्चगामी भनेर त्यसरी कित्ता काट गर्न चाहिँ हुँदैन। पार्टीमा हिन्दू राज्य मात्रै होइन, बुद्ध राज्य बनाउनुपर्छ भन्ने पनि विचार छ। पार्टीमा फ्रान्सको जस्तो रिलिजियन र स्टेटको बिचमा वाल लगाउनुपर्छ भन्ने पनि विचार छ। अनि लोकतन्त्रवादी पनि भन्ने, अनि त्यस पछाडि आम मान्छेको कुरा सुनाउ न त, जनताले के भनिरहेछन् त्यो सुनाउ न त भनेर भन्दाखेरि चाहिँ अनि फेरि पछाडि फर्केको पश्चगामी भनेर भन्ने आरोप लगाउने चाहिँ यो सही भएन। हेर्नु, कम्युनिस्टहरूले यो देश कहिल्यै पनि बनाउन नसक्ने रहेछन् भनेर यो अब साफ भइसक्यो। नमस्कार, सुनौलो बहसमा यहाँलाई स्वागत छ। म दिनेश लुइटेल। एउटा पार्टीको नेताले सार्वजनिक गरेको निजी विचारले यति बेला नेपालको राजनीति तरङ्गित भएको छ। 70 वर्ष लामो सङ्घर्षपछि प्राप्त उपलब्धिमाथि धावा बोलेको भन्दै उनको चर्को आलोचना भइराखेको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको यो दस्तावेजमाथि आज विवेकशील साझा पार्टीका सचिवालय सदस्य एवं युवा सङ्गठनका संयोजक अब्दुस मियासँग हामी बहस गर्दैछौँ। अब्दुसजी, स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्ते। के छ त हालचाल? एभ्रिथिङ इज गुड। अहिले डिबेट्सहरू भइरहेको छ, स्पेसली पार्टीलाई लिएर। त्यो डिबेट र त्यसमा आएको फिडब्याकहरूलाई अलिकति स्टडी गरिरहेको छु म चाहिँ। यो वैकल्पिक राजनीतिको परिचय त एकाएक फेरियो नि, के भन्नुहुन्छ तपाईँ चाहिँ? त्यस्तो फेरिएको छैन होला। वैकल्पिक राजनीतिले हिजो पनि डेलिभर गर्छु नै भनेको हो। जस्तो किसिमको प्रमुख समाजका मुद्दाहरू हैन, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, त्यस पछाडि सोसल सिक्युरिटी लगायतका विषयहरू, अफोर्डेबल हाउसिङ, इम्प्लोइमेन्टका विषयहरू, यसमा चाहिँ कुनै पनि सरकारहरूले डेलिभर गर्न सकेनन् हैन। विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू भए देशमा, तर आम नागरिकको जनचासोको विषय चाहिँ सम्बोधन भएन र ती प्रब्लमहरू सल्भ भएनन् र ती प्रब्लमहरूलाई सल्भ गर्नुपर्छ भनेर जति पनि अटेम्प्ट्सहरू भएको छन् अहिलेसम्म, त्यसलाई चाहिँ वैकल्पिक शक्ति भन्ने होला र हामी त्यो गन्तव्यमा अगाडि बढिरहेछौँ भन्ने लाग्छ। देयर इज नो चेन्ज। जस्तो यो ठ्याक्कै अहिलेकै सिनारीको कुरा गरौँ होइन, रविन्द्र मिश्रले एउटा निजी विचार सार्वजनिक गर्नुभयो जहाँ चाहिँ उहाँले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विषयमा फेरि एकचोटि जनमत सङ्ग्रह गर्नुपर्छ अथवा खारेज गर्नुपर्छ। गणतन्त्र हटाइदिनुहोस्, सङ्घीयताको विषयमा चाहिँ सङ्घीयतालाई चाहिँ स्थानीय तहहरूलाई अलिकति स्थानीय निकायहरूलाई सुदृढीकरण गरेर। जस्तो रविन्द्र मिश्रको, तपाईँको पार्टी अध्यक्ष रविन्द्र मिश्रको सङ्घीयता र धर्मनिरपेक्षता विरोधी
विचारले पार्टीभित्र हलचल ल्याएको छ नि, त्यति मात्र होइन देशभर हलचल ल्यायो नि। हलचल छ, तर यो केवल उहाँको विचार भइदिएको भए चाहिँ यत्रो हलचल हुँदैन थियो होला। कतै न कतै आम जनमानसमा यो मनोविज्ञानभित्रबाट लुकेर यसको विरुद्धको जुन एउटा असन्तुष्टि छ, उहाँको यो डकुमेन्ट पछाडि त्यो असन्तुष्टि चाहिँ सार्वजनिक रूपमा बहसका रूपमा चाहिँ अगाडि आएको जस्तो लाग्छ। त्यसले चाहिँ अलिकति मेजर अटेन्सन पाएको हो, तर यो उहाँको मात्रै विषय हो जस्तो लाग्दैन। जस्तो उहाँले निजी विचार भन्नुभयो, तर यो सार्वजनिक भएपछि चाहिँ कसरी आरोप लाग्ने गरेछ तपाईँले त्यो देखिराख्नु भयो होला। जस्तो हिजो वैकल्पिक शक्ति भन्थे, आज चाहिँ मण्डली, राजावादी, राप्रपाकरण, कसरी सहनुहुन्छ हो यस्तो कुरा? होइन, आरोप त अब हेर्नुहोस्, यति भन्नुभन्दा अगाडि डलरे, त्यस पछाडि युरोपियन युनियन फन्डेड, होइन, विभिन्न आरोपहरू लागेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता निराधार आरोपहरूको त पछाडि नलागौँ। तर के हो भन्दाखेरि विवेकशील साझा पार्टी चाहिँ एउटा आजको जेनेरेसनको पार्टी हो, आजको टाइम रेलेभेन्ट पोलिटिकल पार्टी हो। त्यस कारणले गर्दाखेरि आजका समस्याहरू, चाहे त्यो हिजो सल्भ भएका समस्या हुन्, नभएका समस्या हुन्, आज आएका, आज स्पटेड भएका समस्या हुन्, अथवा फर अ लङ टाइम बिजोलिएका समस्या हुन्, यी सबैको समाधान यदि हाम्रो राजनीतिक नेतृत्व अगाडि आउने हो भने हामीले सल्भ गर्नुपर्छ। देयर इज नो डाउट अन द्याट, एन्ड आई थिङ्क दिस इज जस्ट एन अटेम्प्ट अफ आइडेन्टिफाइङ कि समाजमा समस्या के छ भनेर। तपाईँले यो मलाई लागिराखेको के भने रविन्द्र मिश्रलाई निजी विचार भनेर सार्वजनिक गर्नुभयो, तर तपाईँले यसको स्पष्टीकरण दिँदै हिँड्नु परेको छ नि, कति गाह्रो होला है तपाईँलाई पनि? यो स्पष्टीकरण दिँदै हिँडेको होइन, तर के हो भनेर भन्दाखेरि यो बहस अलिकति सतहमा आइसके पछाडि, सार्वजनिक भइसके पछाडि, अहिले विभिन्न मिडियामा, त्यस पछाडि सार्वजनिक सामाजिक सञ्जालहरूमा अथवा विभिन्न अन्य छलफलहरूमा चाहिँ यो विषय टटकारो रूपमा अगाडि आइरहेको छ। अनि यसमा सबैजनाको ओपिनियन के हो त, पार्टीमा के भइरहेको छ भन्ने कुरा चाहिँ अब तपाईँहरू जस्तो पत्रकारहरूले यसरी बोलाउनुहुन्छ र त्यहाँनिर त जवाफ दिनै पर्यो नि। अदरवाइज आई वाज जस्ट स्टेइङ एट होम एन्ड लुकिङ एट कमेन्ट्स। रविन्द्र मिश्रको यो नेपाली राजनीतिमा झड्का दिने के एउटा निजी विचार भने झड्का दिने विचार आयो होइन, यो चाहिँ तपाईँलाई लाग्छ कि राजनीतिप्रतिकै निराशा कि विकल्पको खोजी? विकल्पको खोजी हो, राजनीतिप्रतिको निराशा पनि हो होइन, देयर इज नो डाउट अन द्याट। किनभने निराश हुने त 100वटा कारण छन् नि त होइन। अघिल्लो निर्वाचनमा आम नागरिकले नेपाल कम्युनिस्ट पार्टीलाई, कम्युनिस्टहरूलाई, यो देशमा कम्युनिस्टहरू जो चाहिँ देश बदल्छु बनाउँछु भनेर होइन हिजो द्वन्द्व गरे, हतियार उठाए, के सम्म गरे, सब कुछ गरिसकेर आएका, ल चलाउन त देश होइन, तिमीहरूले भने जस्तो गरेर चलाउन त भनेर 2/3 मेजोरिटी दिएर पार्लियामेन्टमा पुर्याउँदाखेरि, सरकार र सत्ताको चाबी हस्तान्तरण गर्दाखेरि उनीहरूले त देखाएन नि त आफ्नो राजनीतिक हैसियत के रहेछ, कति सम्हाल्न सक्ने स्थिति रहेछ, कस्तो अवस्था रहेछ भनेर त देखाए नि त। त्यहाँ 2/3 सरकार सम्हाल्न नसकेर प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो होइन, आफू इन्सेक्योर्ड भएर 2-2 चोटि पार्लियामेन्ट डिजल्भ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो वितृष्णा छ, कम्युनिस्टहरूले यो देश कहिल्यै पनि बनाउन नसक्ने रहेछन् भनेर यो अब साफ भइसक्यो। अब योभन्दा अगाडि जसको विकल्पमा कम्युनिस्टहरूलाई लिएर आइएको थियो सरकार र सत्तामा, नेपाली कङ्ग्रेस, जसले लास्ट 30 इयर्समा मोस्ट अफ द टाइम आफ्नो यो देशको नेतृत्व लियो, ऊ त पटक टेस्टेड एन्ड फेल्ड र अब अति भयो भनेर आम नागरिकले उसलाई, नेपाल कम्युनिस्ट पार्टीलाई जिम्मेवारी दिए, तर उनीहरूले पनि ध्वस्त भएर अहिले फेरि शेरबहादुर देउबा 5औं पटक, उहाँलाई इच्छा छ कि छैन, उहाँले नयाँ गर्ने त केही छैन, उहाँले आएको 24 घण्टाभित्र नै आफ्नो पार्टीको एकजना भ्रष्टाचारको मुद्दा खेपिरहेको मान्छेलाई जहाँ अब 10 लाख रुपियाँ धरौटीमा चाहिँ होइन छुटाउने वातावरण बनाइदिनु भयो। यो सब हेरेर राजनीतिप्रतिको वितृष्णा त हो नै, तर अब सधैँ वितृष्णा भएर पनि भएन, विकल्प पनि कोही चाहियो। र अहिले विवेकशील साझालाई हेर्दाखेरि चाहिँ अलिकति विकल्प विवेकशील साझाले दिन सक्छ कि भनेर हामीप्रतिको त्यो आकर्षण चाहिँ बढेर गएको म कुरिराखेको। विकल्प भनेको के भन्दा फेरि धर्म, फेरि सङ्घीयता, फेरि धर्मनिरपेक्षता होइन, यतैतिर फेरि यो विकल्प भन्ने फेरि पछाडि फर्किने। यसमा मैले रोकेँ 70 वर्ष लामो सङ्घर्षदेखि प्राप्त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता के
अनि अहिले चाहिँ त्यतैतिर फर्किनुपर्ने, यस्तै विकल्पको खोजी गर्न त किन वैकल्पिक पार्टी चाहियो? छँदैछन् नि राप्रपाहरू। सबैभन्दा पहिला चाहिँ हामी यता मात्रै फर्केर अब भोलिदेखि त्रिशुल यात्रा गर्छौँ भनेर भनिरहेका छैनौँ। हामी भनिरहेका के छौँ, हामी भन्दा पनि अहिले यो रविन्द्रजीको डकुमेन्टले बोलिरहेको विषय के हो भन्दाखेरि चाहिँ हो नेपालमा आइडियल्ली इन्डिभिजुअल रूपमा तपाईँ हामी सेकुलर हौँला, आफ्नो ठाउँमा छ होइन, वैयक्तिक विचारलाई आफ्नो ठाउँमा राखौँ, तर आम रूपमा देशको परिस्थितिलाई यदि तपाईँले हेर्नुहुन्छ भने जसरी यो देशमा धर्मनिरपेक्षता आयो त्यो धर्मनिरपेक्षता लिएर आउन सही थियो कि थिएन, ठिक थियो कि थिएन, र त्यसमा चाहिँ मेजोरिटी हामी पार्टिसिपेटरी डेमोक्रेसीको त कुरा गर्छौँ नि, लोकतन्त्रको त कुरा गर्छौँ नि, अनि लोकतन्त्रवादी पनि भन्ने, अनि त्यस पछाडि आम मान्छेको कुरा सुनाउ न त, जनताले के भनिरहेछन् त्यो सुनाउ न त भनेर भन्दाखेरि चाहिँ अनि फेरि पछाडि फर्केको पश्चगामी भनेर भन्ने आरोप लगाउने चाहिँ यो सही भएन। हेर्नुहोस् यहाँ मैले यही नै रोकेँ, यो मैले भन्न खोजेको छैन, यो उपलब्धि के 70 वर्षको उपलब्धि उल्टाउने प्रस्ताव आयो, यसको तात्पर्य चाहिँ के होला कि? यसको भेरी सिम्पल छ होइन, यसको तात्पर्य अहिले रविन्द्रजीको डकुमेन्ट उहाँले त्यो 44 पृष्ठ लामो डकुमेन्टमा स्पष्टसँग लेख्नु भएको छ, म त्यही कुरालाई कोट गरिरहेको छु। यो के हो भन्दाखेरि विवेकशील साझा पार्टीले र विशेष गरेर उहाँले त्यसको नेतृत्वका रूपमा उहाँले संविधानका यी आन्दोलनहरूका यति मात्रै उपलब्धिहरू होइनन्, विभिन्न उपलब्धिहरू छन् होइन। अब कोट गर्दाखेरि होइन नेपालको संविधानमा लेखिएका यी उपलब्धिहरू को ठ्याक्कै अपोजिटमा गइहाल्ने भन्दा पनि if there is a dissatisfaction, should we not solve that? Should we not address that? होइन, र यदि मेजोरिटी पपुलेसनको विचार अथवा विषयलाई सम्बोधन गरिएन भने त्यसले सम्बोधन नगरिकन भागेर चुप लागेर बस्न त मिल्दैन होला नि त, चाहे सत्ता होस्, चाहे प्रतिपक्षमा रहेका पार्टी होस्, चाहे वैकल्पिक पार्टीहरू हुन्, सबैले ती विषयलाई सम्बोधन नगर्ने हो त। सो सम्बोधन गर्ने के भनेर भन्दाखेरि हामीले कुनै ओपिनियन बनाइरहेछौँ, बखुन्डोलको केन्द्रीय कमिटी बैठकभित्र बसेर यो देश यस्तो हुनुपर्छ भनिरहेको होइन, तर जुन विषयमा विवाद यति ठुलो भइसक्यो, दूरगामी प्रभाव राख्ने किसिमका कुनै विषय यसरी आउँछन् भने ती विषयहरूमा ल जनतालाई सोधौँ भन्नु त गैर लोकतान्त्रिक त होइन होला, अनि हामी लोकतन्त्रको अभ्यास नै त गरिरहेका छौँ। निजी विचारको यत्रो तहल्का छ, साँच्चीकै पार्टीले निर्णय गर्यो भने के होला त? किन यत्रो तहल्का छ भनेर भन्दाखेरि यो विषय महत्त्वपूर्ण विषय हो, गम्भीर विषय हो होइन। यो विषयमा निर्णय लिँदै गर्दाखेरि आम नागरिकले, यो देशका 3 करोड पपुलेसनले त्यसको ओनरसिप लिन सक्ने गरेर डिसिजन लिनुपर्छ, तर त्यो भयो त होइन। डेमोक्रेसीको यत्रो ठुलो कुरा गर्ने पार्टीहरूले जनतालाई सोध्ने हैसियत राखे त होइन। यत्रो ठुलो निर्णय गर्नुभन्दा अगाडि म सेकुलरिस्ट हुँ, धर्म निरपेक्षतावादी हुँ, तर म के ठान्दछु भनेर भन्दाखेरि धर्मनिरपेक्षता चाहिँ 3 करोड नेपाली मध्ये मेजोरिटीले चाहिँ इन्डोर्स गर्नुपर्छ, अनि मात्रै धर्मनिरपेक्ष सम्भव छ। म त्यसमा एकछिनमा आउँछु। जस्तो अहिले रविन्द्र मिश्रको निजी विचार आइसकेपछि पार्टीको एउटा तबकाले पुरै विरोध गरेछ, तपाईँ चाहिँ यसको समर्थनमा दौडिराख्नु भएको छ कि सङ्घीयता खारेज गर्नुपर्छ भन्ने तर्क चाहिँ के ठिक छ त? यो ठिक छ कि छैन यो अहिले हामी बहस गरिरहेका छौँ होइन। रविन्द्रजीको यो डकुमेन्ट कै आधारमा पार्टीको निर्णय हुनुपर्छ कि पर्दैन अहिले हामी यो बहस गरिरहेका छौँ, सार्वजनिक रूपमा पार्टीभित्र पनि। र अघि तपाईँले जुन भन्नुभयो पार्टीमा विभिन्न विचारहरू छन्, पार्टीमा हिन्दू राज्य मात्रै होइन बुद्ध राज्य बनाउनुपर्छ भन्ने पनि विचार छ होइन। पार्टीमा फ्रान्सको जस्तो रिलिजियन र स्टेटको बिचमा वाल लगाउनुपर्छ भन्ने पनि विचार छ होइन। सङ्घीयता यो कन्स्टिट्युसनमा जेसुकै लेखे पनि होइन, एउटा धर्मलाई त धर्म संस्कृति बिनाको हाम्रो समाज र सभ्यता हुन सक्दैन भन्ने अर्को विचार छ होइन। जस्तै अमेरिकामा तपाईँ हेर्नुहुन्छ भने अमेरिकाको कन्स्टिट्युसनको फर्स्ट एमेन्डमेन्टले सेकुलरिजम लिएर आयो, तर आज पनि जुनसुकै डलर निकालेर हेर्नु न त्यहाँ अमेरिकन सरकारको अमेरिकाको मोटो के लेखाएको छ, इन गड वी ट्रस्ट। सेकुलर राज्य हो त होइन। हामी युनाइटेड किङडमको कुरा गरौँ न होइन, त्यहाँ 2टा हाउसहरू हुन्छ होइन, हाउस अफ कमन र हाउस अफ लर्ड्स। हाउस अफ लर्डमा तपाईँको 26 जना पादरीहरूलाई नियुक्ति गरिन्छ। त्यस पछाडि सेकुलर राज्यले
त्यहाँ जति पनि रिप्रेजेन्टेटिभ्सहरू हुन्छन् उनीहरूको शपथ ग्रहणदेखि लिएर प्रार्थना गराउँछन् होइन। अरू छोडिदिनुहोस्, त्यहाँको महारानी चर्च अफ इङ्ल्यान्डको पनि प्रेसिडेन्ट हुनुहुन्छ हो त। सो त्यस कारणले गर्दाखेरि हामीले के देखाएको छौँ भनेर संसारभरि अधिकांश देशहरूमा जहाँ सभ्य समाज छ र सँगसँगै शान्त यो छ त्यसमा यो धर्मलाई ओहो धर्मको त कुरै गर्नु हुँदैन, त्यो ठ्याक्कै प्रो कम्युनिस्टहरूले भन्ने जस्तो होइन। फेरि धर्मतिरै पुग्यो क्या कुरा चाहिँ। यी अरू देशको प्र्याक्टिस भन्दा नि हाम्रो देशमा नयाँ प्र्याक्टिस हुनुपर्छ, किन त्यतैपट्टि जाने। जस्तो अहिले मिश्रको त्यो जुन दस्तावेज छ त्यसमा चाहिँ नेपालको अखण्डताका लागि सङ्घीयता घातक छ भन्नुभएको छ कि यो त हावादारी कुरा भएन र। अब यसको मैले केटेगोरिकल तपाईँलाई जवाफ दिन सक्दिनँ यो हावादारी हो होइन होइन। उहाँले आफूले भन्ने कुराहरू त्यो डकुमेन्टमा अभ्यास गर्दैछौँ कि हामी, खास त्यसले राम्ररी फङ्सन पनि गर्न सकेका छैन होइन। कतिपय हाम्रो प्रदेशको नामाकरण नै हुन सकेका छैन। त्यसो भए तपाईँ मलाई यो जवाफ दिनुहोस् न त, बिहारमा पपुलेसन कत्रो छ? हाम्रोभन्दा 4-5 गुणा ठुलो पपुलेसन होला होइन। अनि त्यो बिहार भन्ने एउटा राज्यमा त्यहाँ मुस्लिमहरू पनि होलान्, इसाईहरू पनि होलान्, क्रिस्चियनहरू पनि होलान्, हिन्दूहरू पनि होलान्। अनि त्यो राज्य चाहिँ त्यत्रो 21 करोड चान्चुनको पपुलेसनको राज्य चाहिँ टुक्रिन नपर्ने, त्यसलाई चाहिँ चिराचिरा गर्न नपर्ने, नेपालको 30 मिलियन पपुलेसन भएको यति सानो राष्ट्र चाहिँ विभिन्न नाममा टुक्राउनु पर्ने आवश्यकता हो त? भलै मैले यसो भन्दै गर्दाखेरि फेरि अब एउटा साइडको आर्गुमेन्ट अथवा उसलाई कोट गर्ने बित्तिकै ओहो यो त पुरै सङ्घीयता खारेज गर्ने पक्षको मान्छे रहेछ होइन, अथवा राजा महेन्द्रले गरेका 2-4वटा राम्रा उसलाई कोट गर्दै गर्दाखेरि ओहो यो त राजावादी रहेछ भनेर भन्ने किसिमको यो जसरी ठ्याक्कै विचारलाई निषेध गर्ने किसिमको प्रवृत्ति र पोलिटिकल कल्चर हामीले स्टार्ट गरेका छौँ, यसले हामीलाई कहीँ पनि लिएर जाँदैन। हेर्नुहोस् न स्थिति के हो यो देशको भनेर भन्दाखेरि नेपालमा हामी लोकतन्त्र त भन्छौँ तर कुनै पनि हामी लाइन लगाइदिन्छौँ कि खबरदार यो विषयमा चाहिँ नबोले, लोकतन्त्र त छ तसँग तर यो विषयमा ओपिनियन नदे होइन, लोकतन्त्र छ तर तैँले यो विषयमा चुप लाग्नुपर्छ। यो देश यस्तो हो, हिपोक्रेट्सहरूको देश हो जहाँ कम्युनिस्टहरू खुल्लम खुल्ला मार्क्स र एङ्गल्सको फोटोमा पूजा गर्छन् होइन, माला लगाउँछन्, अफिसमा के अरे टाँगेर राख्छन् होइन, म गोर्खाको मान्छे हो होइन। पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्नुभयो अनि यही देशमा बसेर मार्क्स र एङ्गल्सको फोटोमा माला लगाएर पृथ्वीनारायण शाहको यो राष्ट्र निर्माताको शालिग ढाल्न उद्धत छन् मान्छेहरू। त्यस कारणले गर्दाखेरि हामी कहाँ गइरहेछौँ, कस्तो किसिमको समाज निर्माण गरिरहेछौँ भन्ने कुरामा चाहिँ आई थिङ्क वी सुड रियली डिबेट, वी सुड रियली टक। त्यस कारणले गर्दाखेरि अब यो पक्ष विपक्ष सबैतिरबाट आर्गुमेन्ट गर्न मिल्छ। हेर्नुहोस् मैले मधेस आन्दोलन जसरी भयो त्यसको अवमूल्यन गर्न खोजेको होइन होइन। यो देशमा जति हिमाली पहाडी तराई मधेसमा जति नेपालीहरू छन् सबैजनाको बराबर हो यो नेपाल, त्यसमा कुनै शङ्का छैन। तर समटाइम्स होइन सर्टेन पोलिटिकल लिडर्सहरूको इन्ट्रेस्टमा आएर चाहिँ जब हामी एकपक्षीय हिसाबले विषयवस्तुहरूमाथि विचार राख्छौँ त्यसले चाहिँ हाम्रो समाजलाई कहीँ पनि लिएर जाँदैन। र महत्त्वपूर्ण विषयहरूमा गरौँ न त, छलफल गरौँ न त। र त्यो छलफलको अहिले सुरुवात भएको छ, त्यसमा हामी सबैजनाले आफ्नो ओपिनियन दिउँ, आफ्नो ठाउँबाट आर्गुमेन्ट्सहरू प्रस्तुत गरौँ। विचार हेर्नुहोस् व्यक्तिगत हुनसक्छ होइन, तर निर्णय त सामूहिक गर्ने हो नि त हामीले। र व्यक्तिगत विचार र ती विचारहरूको मन्थन र त्यस पश्चात गरिएको सामूहिक निर्णयलाई क्यारियन गर्ने नै हो हामीले। आई थिङ्क डेमोक्रेसीले त्यही सजेस्ट गर्छ र हामी त्यही बाटोमा अगाडि बढिरहेछौँ। सो अहिले एक अर्कालाई त्यो अट्याक गर्नुपर्ने यो कुनै त्यस्तो विषय हो जस्तो भन्ने लाग्दैन। म के धर्म मान्छु मेरो कुरो, तपाईँ के धर्म मान्नुहुन्छ तपाईँको कुरा हो। तर जस्तो अहिले तपाईँलाई व्यक्तिगत रूपमा लागेको त्यो कुरा म तपाईँदेखि नै सुन्न चाहन्छु। म के मान्छु म भन्छु, तपाईँ के मान्नुहुन्छ तपाईँले भन्न पाउनुपर्छ धर्मको विषयमा होइन। जस्तो तपाईँलाई व्यक्तिगत रूपमा के लागेको छ, धर्म निरपेक्षताले त्यसलाई के बिगारेको रहेछ? यस्तो छ, धर्मनिरपेक्षताले केही बिगारेको छैन, एकदमै वन्डरफुल कन्सेप्ट हो होइन। राज्यको धर्म हुनु हुँदैन भन्ने पनि ब्युटिफुल कन्सेप्ट हो होइन।
तर सबैभन्दा पहिलो क्वेसन चाहिँ अलरेडी यो संविधानमा धर्मनिरपेक्ष लेखे तापनि लगभग धर्मनिरपेक्षता राज्य होइन होला। हामीले प्रधानमन्त्रीले पशुपतिमा सुनको जलहरी लगाएको पनि देखेका छौँ, राष्ट्रपतिले भोटो देखाएको पनि देखेका छौँ होइन, सब कुछ देखाएको छौँ। त्यसकारणले गर्दाखेरि अब ठ्याक्कै अलरेडी सेकुलर भइसक्यो हो, त्यसकारणले गर्दाखेरि यो विषयमा थप छलफल आवश्यक छैन भन्ने तर्क चाहिँ जायज होइन होला। अर्को कुरा व्यक्तिगत रूपमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो देश म सहभागितामूलक लोकतन्त्रको पक्षधर हुँ होइन, र कुनै पनि निर्णय सहभागितामूलक लोकतन्त्र मार्फत गरिनुपर्छ भन्ने ठान्दछु होइन। यदि जसरी नेताहरूले संविधानमा यो लेखे, धर्मनिरपेक्षता लेखे, सङ्घीयता लेखे, त्यही अनुसार यो देशको पोलिटिकल स्ट्रक्चर डिसाइड गरे, त्यसप्रति डिसस्याटिस्फ्याक्सन पब्लिकको त अहिले बढेर गएको छ होइन। तपाईँ आम मान्छेलाई सोध्नुहोस् होइन, पब्लिक पोल्सहरू गराउनुहोस् होइन, असन्तुष्टि छ। र त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने कि नगर्ने कसैले कि इग्नोर गरिदिने हो, छोडिदिने हो त? यदि हामीले अहिले यो विषयलाई छोडिदियौँ भने अबको 10 वर्ष पछाडि के हुन्छ? म भन्छु के हुन्छ, यो देशमा राडिकल हिन्दूवादीहरूको सङ्गठन सुरु हुन्छ र त्यसले हाम्रो मेजोरिटी रहँदै पनि हामीलाई छक्क्याएर यो देशमा हाम्रा अधिकारहरू कुण्ठित गरे भनेर त्यसले बवन्डर नगर्ला भनेर भन्न सकिन्छ। त्यसकारणले गर्दाखेरि यो देश सबैजनाको हो र हामी अलिकति दूरगामी पनि हुन पर्यो र यो देशमा मेजोरिटी मान्छेले के चाहन्छन् यो कुरा चाहिँ प्रश्न गर्नुपर्छ र त्यही हिसाबको सामाजिक सद्भाव नबुझल्ने हिसाबले सबैजनालाई अधिकार। रविन्द्रजीको त्यो डकुमेन्टमा तपाईँले अध्ययन गर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने उहाँले के भन्नुभएको छ भने यो देशमा किराँतहरू छन् तर किराँतहरूको धार्मिक स्थल छैन भनेर भन्नुभएको छ, बनाऊ भनेर भन्नुभएको छ होइन। अनि यो सेकुलर विषय होइन, यो पश्चिगामी आइडिया हो होइन। पाकिस्तानको एउटा मस्जिद कोट गरेर भन्नुभएको छ, आलिशान बहुत ठुलो मस्जिद, त्यस्ता मस्जिदहरू पनि बनाऊ भनेर भन्नुभएको छ। यो पश्चिगामी विचार हो त? यो एन्टाई सेकुलर विचार हो त? र सेकुलरिजमको कुरा गर्नेहरूले प्रोटेक्ट गरेका छन् त यो देशमा? यो देशका रीतिस्थिति संस्कृति सबै धर्म समुदायहरूलाई प्रोटेक्ट गर्न सके त? होइन, यतिखेर चाहिँ के हो भने तपाईँको जुन इस्युमा, जुन विषयमा अथवा जुन मागले ठुलो रक्तपात भयो के, धेरै मान्छेले ज्यान गुमाए, त्यसपछि प्राप्त उपलब्धि भनियो अनि आज फेरि त्यतै फर्किँदा के होला भन्ने फेरि प्रश्न उठ्या। एक खाले मान्छेमा त्रास पनि हुनसक्छ कि यो इस्यु यति धेरै चर्चा हुनुको पछाडि। म रक्तपातको पक्षधर होइन होइन, र तपाईँ जुन कम्युनिटीदेखि हुर्केर आउनुभयो नि, एउटा माइनोरिटी भनिराख्नु भएको छ नि तपाईँले होइन, त्यो कम्युनिटीदेखि आउँदा धर्मनिरपेक्षता ठिक थियो नि, किन चाहियो राज्यलाई धर्म? त्यही त। अनि व्यक्तिगत रूपमा मान्न त तपाईँलाई कसैले छेकेका छैन नि, राज्यलाई चाहिँ किन धर्म चाहियो? हो, राज्यलाई धर्म चाहिएको होइन। त्यसकारणले गर्दाखेरि यसमा केटेगोरिकल रूपमा हिन्दू राज्य बनाऊ भनेर भनिएको छैन त्यो डकुमेन्टमा। यो डकुमेन्टमा हामीले सिर्फ हामीले भन्दा पनि रविन्द्रजीले लिएर आउनु भएको विषय के हो भन्दाखेरि सोधौँ न त होइन, ती असन्तुष्टिलाई सम्बोधन गरौँ न त। के थाहा भोलि जनमत सङ्ग्रह हुन्छ र बहुसङ्ख्यक हिन्दूहरूले र अन्य अल्पसङ्ख्यकहरूले यो देश धर्मनिरपेक्ष राज्य नै सही छ भनेर भोट हाले भने होइन, अनि त्यस पछाडि दिस इज सेटल्ड वन्स फर अल नि त होइन। तर अहिले यो पछाडिबाट घुमाउरो बाटोबाट लिएर आएकोले अलिकति यो आशंका, विभिन्न किसिमको इन्सेक्युरिटिज छ। यसले फेरि हेर्नुहोस् न कसैलाई पनि राम्रो गर्दैन। तर यहाँ अपेक्षा के हुन्छ भनेर भन्दाखेरि चाहिँ सबै माइनोरिटीले चाहिँ हिन्दू धर्मको विरोधै गरिदिए हुन्थ्यो होइन। अब्दुस मियाँ मुस्लिम हो, त्यसकारणले उसले आएर यहाँ चाहिँ तिमीहरू यो के अरे वेदलाई प्रधान भन्न खोज्ने होइन, हिन्दू धर्मलाई प्रधान गर्न खोज्ने, त्यसका भनेर हिन्दू धर्ममाथि चाहिँ अट्याक गरिदिए हुन्थ्यो भन्ने अपेक्षा कसैले पनि राख्नु पर्दैन, राख्नु हुँदैन र त्यो कसैले गर्न पनि हुँदैन। बहस गर्ने बेलामा हाम्रो अपेक्षा यस्तो खालको छैन तपाईँ हिन्दू धर्मको वकालत गर्दै हिँड्ने त। मैले वकालत पनि गरिरहेको छैन। मैले भनेको के हो भनेर भन्दाखेरि चाहिँ असन्तुष्ट पक्षहरू र जुन विषयहरूले दूरगामी प्रभाव पार्न सक्छन् ती विषयहरूका बारेमा आवश्यक बहस पनि हुन पर्यो
र सँगसँगै त्यसको निर्णयको अधिकार चाहिँ कोठाभित्र बसेका सर्टेन पोलिटिसियनहरूमा निहित हुन भएन। र यदि रविन्द्रजीले यसलाई पब्लिकमा लिएर जाउँ न त भनेर भन्नुहुन्छ भने उहाँलाई त्यो भन्नै नदिने चाहिँ सही होइन भनेर भनेको हो। भले हाम्रो पार्टीले भोलि हाम्रो पार्टीका जति पनि संरचनाहरू छन् ती अफिसियल संरचनाहरूमा यी विषयहरूमा छलफल भएको छैन अहिले, होइन? जब छलफल हुन्छ तब होइन यो चाहिँ अहिले सेकुलरिजम नै ठिक हो भन्ने किसिमको निर्णय पनि आउन सक्छ। र यदि हामी पार्टीले त्यस्तो किसिमको निर्णय गर्छ भने हामी त्यसैमा अगाडि पनि बढौँला। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि कसैलाई उसका विचारकै आधारमा डिमोनाइज गर्न हुँदैन र बोल्न र च्यालेन्ज गर्न चाहिँ संसारको हरेक सिस्टमलाई च्यालेन्ज गर्न पर्छ, च्यालेन्ज गर्न पाइन्छ। र कसैले च्यालेन्ज गर्छ भने त्यसलाई पश्चगामी भनेर त्यसरी कित्ता काट गर्न चाहिँ हुँदैन। यो रविन्द्र मिश्रको विचार सार्वजनिक भएपछि सोसल मिडिया त हेरिराख्नु भएको छ? हेरेको छु। कस्तो लागिरहेछ? आई थिङ्क इट इज भेरी इन्ट्रेस्टिङ। पिपल आर पार्टिसिपेटिङ, एकदमै त्यो एनर्जीका साथ पार्टिसिपेट गरिरहनु भएको छ। तपाईँले कमेन्ट बक्समा हेर्नुभयो भने मैले अधिकांश कमेन्ट्सहरू पढाएको छु, धेरै सपोर्टिभ छ होइन कमेन्ट्सहरू। त्यसो भएको हुनाले तपाईँ त सपोर्टिभ भनेको अब तपाईँलाई समर्थन गरेको मात्रै पढ्नु भयो जस्तो छ। एउटा खगेन्द्र सङ्ग्रौलाको कमेन्ट सुनाइदिउँ प्लिज। यी नवमण्डलले खुरुक्क कमल थापाको राजावादी राप्रपा प्रवेश गरे भइगयो नि। यस्तो हो, अघिल्लो चुनावलाई हेर्ने हो भने हामीले उहाँहरूलाई जितिसकेका छौँ। अब प्रवेशै गर्ने भने उहाँहरूलाई हाम्रो पार्टीमा वेलकम गर्न चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला। यो चाहिँ आशय मात्रै हो, उहाँले लामो लेख्नु भएको थियो लेख्नु। खैर, तर यस्ता सबै टिप्पणीहरूको जवाफ दिइराख्नु पर्दैन। अब उहाँले विभिन्न किसिमका टिप्पणी गर्नुहुन्छ, त्यसमा मेरो कुरा त्यति धेरै कुराहरू छैन। तर टिप्पणीहरू सबै पक्षबाट आएका छन्। त्यस कारणले गर्दाखेरि कुनै विचार अथवा कुनै टिप्पणीसँग एकदमै इन्सिक्योर हुनुपर्ने, त्यसलाई पर्सनल्ली लिइहाल्नुपर्ने, यसो नभए त हुँदैन भन्ने राख्नुपर्ने स्थिति होइन। जस्तो विवेकशील साझाभित्र युवा मानिएका मिलन पाण्डे, रन्जु दर्शनाले रविन्द्र मिश्रको विचार सार्वजनिक हुने बित्तिकै चर्को विरोध गर्नुभएको छ। युवालाई चाहिँ घात गर्यो भन्नुभएको छ। तपाईँलाई चाहिँ घात भयो जस्तो लाग्दैन? युवै हुनुहुन्छ, सबैभन्दा युवा तपाईँ हो, पार्टीमा केन्द्रीय सदस्य हुँदा सबभन्दा काम छ तपाईँ हुनुहुन्थ्यो। यस्तो हो, अब भोलि मिलन पाण्डेले अर्को एउटा डकुमेन्ट लिएर आउनु होला हो, अनि त्यो डकुमेन्ट हेरेर फेरि अर्को पक्षले यो त गलत भयो, यो घात भयो भनेर भन्ने, अनि यसले त हामी कहीँ पनि पुग्दैनौँ नि। आई वेलकम क्या रविन्द्रजीको डकुमेन्टलाई नै आई वेलकम, मिलनजीको डकुमेन्टलाई पनि आई वेलकम। टुमारो आई माइट राइट अ न्यू डकुमेन्ट। त्यस कारणले गर्दाखेरि कसैले विचारलाई छलफलका लागि लिएर आउँछ भने त्यसलाई त स्वागत गरौँ न त, लोकतन्त्र त्यही होइन र? घातै भएको छैन विचारमा। म कस्तो हेर्नुहोस् न, अब तपाईँ आस्थावान हो कि नास्तिक हो त्यो त मलाई थाहा छैन, तर यो संसारको प्याराडक्स के हो भने यो संसारको सृष्टिकर्ता भगवानको विरुद्धमा पनि कुरा हुन्छन् क्या। भगवानलाई मान्छेले च्यालेन्ज गर्न थालिसके, अब एउटा विचारलाई च्यालेन्ज गर्न मिल्दैन अथवा विचारै आउन मिल्दैन भन्ने त कहाँसम्मको न्यायसङ्गत हुन्छ? पक्ष विपक्षमा आफ्नो तर्कहरू राख्न पाइयो, अनि हामी केन्द्रीय कमिटीमा हाम्रा औपचारिक बैठकहरूमा ती विषयहरूमा खुलेर होइन, पक्षमा के तर्कहरू छन्, विपक्षमा के तर्कहरू छन्, पार्टीको वस्तुगत परिस्थिति के हो, देशको वस्तुगत परिस्थिति के हो, हामीले लिनुपर्ने सही निर्णय के हो, त्यो त पार्टीको सचिवालयमा छलफल होला, केन्द्रीय समितिमा छलफल होला, पार्टीको महाधिवेशन आउँदैछ त्यहाँ छलफल होला, अनि हामी निर्णय गरेर त्यो निर्णयलाई क्यारी गरेर अगाडि जाउँला नि। वाट्स रङ अन द्याट? यो मुद्दा अगाडि बढ्दै जाँदा चुनाव त आउँछ। त्यो चुनावमा चाहिँ तपाईँलाई कसले भोट दिन्छन् जस्तो लाग्छ नि? नेता बन्ने त जनताको भोट नभए बनिँदैन, जतिसुकै गफ गरे पनि रविन्द्रजीले भोट त दिनु पर्यो नि। रविन्द्रजीले राजतन्त्र स्वीकार्नु भएन, उहाँले के सोच्नुहुन्छ त्यो यो तपाईँको आकलन हो होइन, मैले यो भनेको छैन, उहाँले पनि यो भन्नुभएको छैन। जहाँसम्म मलाई लाग्छ हिजोको एउटा इन्टरभ्यूमा उहाँले भन्नुभएको छ म राजावादी होइन भनेर भन्नुभएको छ होइन। त्यसो भएको हुनाले उहाँ कुनै केही वादी हो जस्तो मलाई लाग्दैन, उहाँ समृद्धिवादी हो, लोक कल्याणकारीवादी हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले जुन विषयहरू उठाएका छौँ, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, यी विषयहरू उठाछौँ, यी हाम्रा प्रमुख मुद्दा हुन् होइन। बहसै भएन त, त्यसमा त बहसै हुन्, त्यो त देख्दै देखेन कसैले पनि। एउटा सङ्घीयता देख्यो, अर्को धर्मनिरपेक्षता देख्यो, अनि गणतन्त्र देख्यो। हेर्नुहोस् त,
हाम्रो पोलिटिकल प्रायोरिटिजहरू केमा फोकस छन्, हाम्रो पोलिटिकल प्रायोरिटिज यता फोकस हुनुपर्ने हो नि खासमा, होइन? तर फेरि यसको मतलब यो होइन कि अन्य विषयहरूमा हामीले केही बोल्नै हुँदैन अथवा त्यसमा कुनै सम्बोधनै गर्नु हुँदैन भन्ने पनि होइन। त्यसो भएको हुनाले अब यसलाई होलिस्टिक रूपमा हेर्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा के हो भन्दाखेरि पार्टीमा कुनै पनि विचारलाई निषेध गरिनु हुँदैन, त्यो लोकतान्त्रिक चरित्र होइन, होइन? त्यस पछाडि पार्टीका निर्णयहरू हामी सबैजनाले मान्नुपर्छ, होइन? यदि हामीले ती निर्णयहरू मानेनौँ भने हाम्रो त्यो चरित्र, त्यो राजनैतिक चरित्र हुँदैन, त्यो सही हुँदैन, होइन? त्यो हामीले जुन विधि र व्यवस्थाको कुरा गरिरहेछौँ त्यो सही हुँदैन। त्यस कारणले गर्दाखेरि आइडियाज क्यान बी पर्सनल बट विल agree on the decisions that is made by the collective leadership approach. यो विचारले चुनावमा पार्टीलाई फाइदा गर्ला? त्यो चाहिँ समयले बताउँछ। हेर्नुहोस्, वारवारी भोट आउने हो कि आयो भने त राम्रै हुन्छ। तपाईँलाई के लागिरहेको छ कि एउटा आम नागरिकका जनचासोका विषयहरूलाई सम्बोधन गर्ने पार्टीले भोट पाउँछ भन्ने लाग्छ मलाई। यस्तो खालको मुद्दा उठाउनाले तपाईँ फेरि मुद्दैलाई रिजेक्ट गर्न नखोज्नुहोस् न। छलफल हामी गरिरहेछौँ। यो एउटा सानो सामान्य लाग्ने विषय, तर यति हलचल ल्यायो। पार्टीभित्र पनि त्यत्तिकै हलचल छ कि पार्टीभित्र चाहिँ कसरी सुनवाई हुन्छ यसको, त्यो त मैले व्यक्तिगत रूपमा भन्न सक्दिनँ। औपचारिक हाम्रो बैठकहरू हुन्, त्यहाँ साथीहरूले कसरी प्रस्तुत गर्नुहुन्छ, के आर्गुमेन्ट प्रस्तुत गर्नुहुन्छ, त्यस पछाडि अब पार्टीका आधिकारिक संरचनाहरूबाट त्यसलाई हामीले कलेक्टिभली डिसाइड गर्छौँ के गर्ने भनेर चाहिँ। जस्तो यही विचारका कारण पार्टी विभाजित भयो भने को जिम्मेवार? हरेक बहसमा पार्टी विभाजन हुँदै जाने हो भने यो पार्टी कहिले पनि बन्दैन। त्यस कारणले गर्दाखेरि मैले यसका पक्षमा विपक्षमा सबै पक्षहरूबाट तर्क गर्ने साथीहरूसँग कुरा गरिरहेको छु र हामीले गरेको एउटा अन्डरस्ट्यान्डिङ के हो भने हामी वैचारिक रूपमा खुलेर बहस गरौँ, तर पार्टी हामी फुटाउँदैनौँ। यो कुरा मिलन पाण्डेले पनि भन्नुभएको छ, अन्य साथीहरूले पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पार्टी फुटतिर हामी अग्रसर छैनौँ, पार्टी फुट्दैन। तपाईँ वैकल्पिक राजनीतिमा लागेको युवाले यो विचारका कारण मेरो राजनीतिक भविष्य धरापमा पर्यो भन्ने ठान्नु भएको छैन? होइन नि, फेरि पनि कि त तपाईँ भन्नुहोस्, होइन? यदि रविन्द्रजीले यो डकुमेन्ट लिएर आएर कसैले पनि वास्तै नगरेको भए, होइन, यो त आइडियै होइन रहेछ, विचारै होइन रहेछ, के लिएर आएको भन्ने कुरो हुन्थ्यो। तपाईँले देख्नु भएको छ पूर्वदेखि पश्चिमसम्म कत्रो बहस चलिरहेको छ देशभरि अहिले यो विषयमा, होइन? कुनै देशमा त्यस्तो मिडिया छैन जहाँ यो विषय प्रमुख प्राथमिकताका साथ छलफल नभएको होस्, होइन? सबैतिर यसको त्यत्रै चर्चा छ। सामाजिक सञ्जालमा पनि यसमा पक्ष विपक्षबाट अनेक किसिमका टिप्पणीहरू भइरहेका छन्। विषय त हो रहेछ नि त। त्यस कारणले गर्दाखेरि अब जुन विषयको बारेमा आम नागरिक विचार व्यक्त गर्न चाहन्छन्, होइन, गरिराखेका छन्, त्यो चाहिँ विषय नै होइन भनिदिने के हो त विषय? त्यसो भए अनि वैकल्पिक राजनीतिले यो विषय भन्दा दायाँ बायाँ चाहिँ तिमीहरूले बोल्नु हुँदैन भनेर कसैले कहीँ लेखेर राखिदिएको छ? मैले त त्यो पढाएको छैन। त्यो छ भनेर भनिदिनुहोस्, देखाइदिनुहोस् मलाई, हामी त्यसको बारेमा मात्रै चर्चा गरौँला। होइन भने त अब जहाँ जहाँ जे असन्तुष्टिहरू देखिन्छन्, जुन विषयमा चाहिँ पार्टीले एक किसिमको विचार निर्माण गर्नुपर्छ भन्ने लाग्छ, ती विचारहरूको त सम्बोधन हुँदा घाटा कसलाई छ? रविन्द्र मिश्रलाई सानो दलको नेता भन्ने जे आरोप लागेको थियो, यो विषयको चर्चाको हाइट सानो नेताको जस्तो देखियो। यस्तो पनि होला, यो विगत 4 वर्षमा हामीले जत्रो पार्टी निर्माण गऱ्यौँ, अब सानो पार्टी भनिराख्ने दिन चाहिँ सकिए जस्तो पनि मलाई लाग्छ। किनभने अब हामीले बोल्ने विषयहरूले राष्ट्रिय स्तरमा प्राथमिकता पाउन थाले। त्यसो भएको हुनाले र देशभरि, होइन, अघिल्लो पटकको निर्वाचनमा त हामीसँग कहाँ थियो सङ्गठन? केही पनि थिएन। सिधै 2-4 जना जो हामी साथीहरू थियौँ क्यान्डिडेसी दिएर आएको हो नि त। त्यस कारणले पार्टी त बनेकै थिएन। अहिले बिस्तारै पार्टी बन्दैछ, पार्टी ठुलो हुँदैछ भन्ने कुराको यो प्रमाण जस्तो लाग्छ। यो इस्युले अब पार्टी बनाउँछ देशभरि। यो इस्युले मात्रै होइन, होइन, हामीले आगामी दिनमा अन्य समस्याहरू आउलान्, ती समस्याहरूको बारेमा पनि हामीले विचार राख्दै गरौँला। त्यस कारणले गर्दाखेरि अहिले तर्सिहाल्नुपर्ने, डराउनु पर्ने, राजनीति सिद्धिहाल्ला भन्नुपर्ने कुनै विषय छ जस्तो लाग्दैन। चर्चा यति धेरै हुनुको अर्थ त्यो हो तपाईँलाई लागेको? डेफिनेटली हो नि। विवेकशील अब सबै जनताको मनमा छ।
हामी मनमा छिर्न थालिसकेका छौँ। लास्ट 4 इयर्समा धेरै राम्रो प्रोग्रेस छ। अर्को निर्वाचनमा त्यो प्रोग्रेसको रिपोर्ट कार्ड आउँछ। धेरै पछि भेट्यो अब्दुसजी, खुसी लाग्यो। तपाईँसँग आज यो कन्भर्सेसन गरेर पनि धेरै खुसी लाग्यो। समयको लागि धन्यवाद। थ्याङ्क यू सो मच।